हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ एन्ड इट्स एप्लिकेसन्स सम्बन्धी हेरिरहेका थियौँ र त्यसमा एरिया बिट्विन कर्व्सको बारे हामी डिस्कस गरिरहेका थियौँ। अब एरिया बिट्विन कर्व्सको अब मेन टपिक आयो। अगाडिसम्म हामीले विभिन्न एक्सिसमा कसरी एरिया भेट्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। अब यहाँनिर एरिया अफ रिजन बिट्विन भनेको छ। एरिया अफ रिजन बिट्विन भनेपछि यहाँनिर दुईटा कर्वहरू छ हामीसँग र यिनीहरू बीचमा कति एरिया छ त भन्ने कुरा हो। जस्तै यसले कस्तो भन्न खोज्दा यो एउटा कर्व छ, यो एउटा कर्व छ भने यिनीहरूले इन्टरसेक्ट भएर यसरी एक्स एक्सिससँग अथवा वाइ एक्सिससँग इन्टरसेक्ट भएर कति एरिया कभर गरिरहेछन् त भन्ने कुरा हो। यो एरिया भेट्नु पर्ने यसको मेन मोटो चाहिँ, हैन। सो क्वेसन गर्दै जाउँ, त्यसपछि भेरिएसन्सहरू देखिन्छ। त्यही भेरिएसन्स अनुसार म तपाईहरुलाई थ्योरी पनि कसरी गर्ने भन्ने कुरा बुझाउँदै जान्छु। सो पहिलो क्वेसन के छ भन्दा द कर्व फाइन्ड द एरिया अफ रिजन बिट्विन द कर्व y इज इक्वल्स टु 16x र अर्को भनेको लाइन y इज इक्वल्स टु 2x छ। सो द गिवन लाइन्स आर, सुरुमा गिवन कुरा लेखौँ। गिवन लाइन्स आर के छ त y स्क्वायर इज इक्वल्स टु 16x, त्यसपछि यसलाई इक्वेसन 1 मान्यो र y इज इक्वल्स टु 2x हाम्रो के छ त गिवन कर्व्सहरु छ। अब यिनीहरूको रिजन भेट्नको लागि सुरुमा यिनीहरू कुन कुन पोइन्टमा इन्टरसेक्ट हुन्छन् भन्ने कुरा चाहिँ भेट्न जरुरी छ। ठीक छ, यिनीहरूको के त एरिया भेट्नको लागि यिनीहरू कुन कुन पोइन्टमा इन्टरसेक्ट हुन जरुरी छ त्यो कुरा भेट्नुपर्छ। ठ्याक्कै हामी यो पोइन्ट्सहरू भेटिसकेपछि तपाईलाई देखाउँछु कि कसरी यो कुराले काम गर्छ भनेर। सो यहाँनेर सल्भिङ इक्वेसन्स 1 एन्ड 2, सल्भिङ इक्वेसन्स 1 एन्ड 2 वी गेट, हामीले के पाउँछौँ त भन्दा सपोज y इज इक्वल्स टु 2x मैले 1 मा हाल्दिएँ भने 2x होल स्क्वायर इज इक्वल्स टु 16x हुन्छ और 4x इज इक्वल्स टु 4x स्क्वायर भनेको 16x और x स्क्वायर माइनस 4x इज इक्वल्स टु के आयो 0 आयो और x इज इक्वल्स टु x माइनस 4 इज इक्वल्स टु 0 अनि देयरफोर x इज इक्वल्स टु 0 र 4 हुने रहेछ। अब यो x को भ्यालुहरु भयो हैन, यहाँनिर 4 क्यान्सल गरेर 4x भयो। सो यो x को भ्यालुजहरु भयो। अब हामीले रिक्वायर्ड एरिया भेट्नको लागि के गर्न सक्छौं होला त त्यो कुरा हेरौँ। सो अब ग्राफ हेरौँ। सो यहाँनिर हामीले के देख्न सक्छौं भने मैले त्यसको कर्व बनाए हेर्नु है। सो एउटा यो ब्लू लाइनले देखाइरहेको y इज इक्वल्स टु 2x भयो र यो जुन हरियोले देखाइरहेको छ त्यो भनेको y स्क्वायर इज इक्वल्स टु 16x भयो हैन। अब यिनीहरू दुईटा पोइन्टमा इन्टरसेक्ट भएको छन्। ठीक छ, अब यही कर्व हेर्नुभयो ठ्याक्कै मजाले। अब यो कर्वलाई म ठ्याक्कै यतापट्टि प्लट गरेर गर्छु है। सो यतापट्टि प्लट गर्दाखेरि यहाँनिर मैले यसरी बनाएँ, यो मेरो लाइन भयो। यहाँनिर एउटा कर्व यसरी मेरो एउटा कर्व आउने रहेछ हैन र अर्को लाइन यसरी यहाँबाट पास हुने रहेछ। सो एउटा पोइन्ट यो 0,0 भयो। अर्को यहाँनिर x इज इक्वल्स टु 4 हुँदा इन्टरसेक्ट हुने रहेछ। ठीक छ, x इज इक्वल्स टु 4 हुँदा इन्टरसेक्ट हुने रहेछ। अलि मजाले बनाऊ है, यसलाई अलि धेरै होस्, धेरै जस्तो देखियोस् यहाँ। सो यहाँनिर चाहिँ मैले 4 माने, यसरी यो मेरो 4 भयो है। ठीक छ, अब यसले के सोधिरहेछन् एरिया बिट्विन कर्व्स। अब यिनीहरूले इन्टरसेक्ट गरेको रिजन भनेको त यो रिजन हुन्छ। सो यो रिजन भेट्नको लागि तपाईले के गर्नु पर्ने सक्नुहुन्छ त भन्दा सुरुमा यो प्याराबोला जुन यो प्याराबोला छ हाम्रो, ठीक छ, यो प्याराबोलाले दिएको जुन हाम्रो रिजन छ सपोज त्यसको 0 देखि 4 को एरिया भेट्नु, यति एरिया भेट्नु। ठीक छ, यसको टोटल एरिया भेट्नु भयो 0 देखि 4 र त्यसमा के माइनस गर्दिनु भयो त यो हाम्रो लाइनको एरिया माइनस गर्नु भयो भने त ठ्याक्कै माथिको यो भाग त तपाईले भेट्नुहुन्छ नि। ठीक छ, यो भागलाई यसरी बनाऊ ल। तपाईले यो भाग भेट्नु पर्ने छ, मैले जुन ब्लूले गरिरहेको छु तपाईले ब्लूको भाग भेट्नु पर्ने छ भने टोटल भाग माइनस हाम्रो लाइनले दिएको भाग सबट्र्याक्ट गर्नु भयो भने त यो हाम्रो जुन ब्लू रिजन छ त्यो त भेट्न सक्नुहुन्छ। जुन यो रेड लाइनले मैले एउटा लाइन बनाइरहेको छु त्यो लाइनको तलको यति एरिया र माथिको जुन कर्वले दिएको एरिया छ यो एरिया, यो यति एरिया माइनस यो ट्रायंगल जस्तो देखेको एरिया तपाईले माइनस गर्नु भने त यो ब्लू रिजन आइहाल्छ। सो हामीले गर्नुपर्ने पनि यहाँ त्यही हो। सो यहाँनेरि हामीले के लेख्छौं भने
अब रिक्वायर्ड एरिया भनेको चाहिँ के हुन्छ त इज इक्वल्स टु हाम्रो 0 to 4 जाने भयो र y स्क्वायर इज इक्वल्स टु 16x छ यसलाई हामी 4 रुट x लेख्छौं र यतापट्टि 2x लेख्छौं dx लेख्छौं दुईटा माइनस गरेपछि ठ्याक्कै यो ब्लू रिजन आउने भयो हैन त सो अब यहाँनेरि हामीले के लेख्न सक्छौं त छुट्याएर लेख्नु भने 4x यहाँनेरि 3/2 हुन्छ यतापट्टि 3/2 हुन्छ यहाँनेरि 0 to 4 छ यतापट्टि 2x स्क्वायर बाइ 2 0 to 4 छ 2 2 क्यान्सल हुने भयो यतापट्टि 8/3 आउने भयो र यहाँनेरि 4 3/2 माइनस 0 यतापट्टि माइनस 4 स्क्वायर माइनस 0 आउने भयो सो यहाँनेरि कति आउँछ 8/3 अनि यहाँनेरि भनेको 8 आउँछ यतापट्टि 16 आइपुग्यो हैन सो कति आयो त 64 माइनस 16 3 जा 48/3 आइपुग्यो यो भनेको कति आउँछ 16/3 आउने रहेछ सो यसले इन्क्लोज गर्ने एरिया भनेको चाहिँ कति हुने रहेछ त 16/3 हुने रहेछ त्यसैगरी अर्को कर्व छ हामीसँग यस्तै खालको कर्व y स्क्वायर इज इक्वल्स टु 4x एन्ड लाइन x इज इक्वल्स टु y भनेर छ सो यहाँनेरि के लेख्न सक्यौं हामीले द गिवन कर्व्स आर ठीक छ द गिवन कर्व्स आर के छ त y स्क्वायर इज इक्वल्स टु 4x र x इज इक्वल्स टु y यो 2 छ सो अब यो दुईटालाई सल्भ गरौँ सल्भिङ इक्वेसन 1 and 2 सो y को ठाउँमा x लगाइदिउँ सो x स्क्वायर इज इक्वल्स टु 4x हुने भयो यहाँनेरि के भेटियो x स्क्वायर माइनस 4x इज इक्वल्स टु 0 हुने भयो सो x माइनस 4 इज इक्वल्स टु 0 भनेपछि x इज इक्वल्स टु 0 र 4 हाम्रो दुईटा भ्यालु हुने भयो अब यसको पनि कर्व बनाउने हो भने यहाँनेरि ठ्याक्कै यो मेरो प्याराबोला भयो र x इज इक्वल्स टु y भनेपछि त कसरी जाने भयो त भन्दा सबैले हरियोले बनाइदिनु यहाँनेरि यसरी जाने भयो यहाँबाट पास हुने भयो अनि अर्को भ्यालु भनेको चाहिँ ठ्याक्कै यहाँनेरि 4 मा टच हुने भयो यो 0 मा टच हुने भयो सो हामीले कुन एरिया भेट्नु पर्ने छ त यो जुन एरिया छ बीचको ठीक छ यो एरिया चाहिँ हामीले भेट्नु पर्ने जुन मैले अहिले सेट गरेको छु यो एरिया हामीले भेट्नु पर्ने छ यो एरिया भेट्नको लागि तपाईले के गर्न सक्नुहुन्छ अहिले जस्तो भयो हाम्रो प्याराबोलाले कति एरिया कभर गरेको छ भन्ने कुरा भेट्ने यो एरिया भेट्ने हैन त त्यसपछि हाम्रो लाइनको एरियासँग सबट्र्याक्ट गर्यौं भने त यति एरियासँग सबट्र्याक्ट गर्यौं भने त हामीले माथिको एरिया भेटिहाल्छौं हैन त टोटल माइनस यो पार्ट गरेपछि यो बीचको पार्ट त आउने भइहाल्यो नि यो बीचको पार्ट हाम्रो जुन छ यो बीचको पार्ट त आखिर आइहाल्छ सो अघिकै जस्तो टेक्निक हामीले युज गर्यौं हैन अलिकति मनन गर्नु होला के भयो भनेर मैले के भने भन्दा ठ्याक्कै हाम्रो टोटल एरिया जुन हाम्रो 0 देखि 4 छ त्यो प्याराबोलाले दिइरहेछ प्याराबोलामा अब यो लाइनले दिने एरिया कति छ त्यो सबट्र्याक्ट गर्यौं भने यो बीचको जुन रेडले कभर गरेको एरिया छ त्यो भेटिन्छ सो यहाँनेरि हामी के लेख्छौं रिक्वायर्ड एरिया इज इक्वल्स टु 0 to 4 यहाँनेरि तपाईले y2 माइनस y1 dx पनि लेख्न सक्नुहुन्छ हाम्रो y2 भनेको चाहिँ प्याराबोलाको एरिया हो सो यहाँनेरि हामीले यहाँनेरि y2 इज इक्वल्स टु √4x लेख्न सक्छौं y1 भनेको x हुन्छ सो यहाँनेरि √4x माइनस x dx हुने भयो सो अब यसको एरिया कसरी झिक्न सकिन्छ त यहाँनेरि 0 to 4 2√x माइनस x dx हुने भयो सो अब यहाँनेरि क्याल्कुलेसन गरौँ 2x 3/2 हुन्छ यहाँनेरि 3/2 हुन्छ 0 to 4 माइनस यहाँनेरि x स्क्वायर बाइ 2 0 to 4 हुन्छ सो यहाँनेरि 4/3 यतापट्टि 4 3/2 माइनस 0 यतापट्टि 1/2 छ यहाँनेरि 4 स्क्वायर माइनस 0 हुने भयो सो यहाँनेरि कति आयो 4/3 इन्टु 8 आउँछ माइनस 1/2 इन्टु 16 आउँछ है सो यो भनेको कति हुन्छ 32/3 माइनस 8 हुन्छ सो यो भनेको 8/3 चाहिँ हाम्रो के हुन्छ त एन्सर हुन जान्छ है बुझ्नुभयो सो यसरी हामीले यसको भ्यालु पनि झिक्न सक्यौं अर्को क्वेशन पनि त्यस्तै छ फेरि ठीक छ जनरली क्वेशनहरु यस्तै टाइप्सको सोधिरा हुन्छ द कर्व y स्क्वायर इज इक्वल्स टु 4ax एन्ड लाइन
x इज इक्वल्स टु a भनेको छ। सो यहाँनेरि के छ त x इज इक्वल्स टु a लाइन छ, अर्को y स्क्वायर इज इक्वल्स टु 4ax छ। अब यसको सोलुसन given equation of curve is the given equation of curve is y square is equals to 4ax हाम्रो इक्वेसन को कर्व छ। अब यो कर्व सिमेट्रिकल अबाउट एक्स एक्सिस हुन्छ, ठीक छ। यो हाम्रो जुन कर्व छ सिमेट्रिकल अबाउट एक्स एक्सिस भनेको एक्स एक्सिसले यो कर्वलाई चाहिँ दुईटा इक्वल भागमा डिवाइड गर्न सक्छ, ठीक छ। त्यो नगरे हामीले अर्को लाइन x इज इक्वल्स टु a भनेर लेखौँ, त्यो नसोचिकन। सो सल्भिङ 1 and 2 भनेर लेख्न सकिन्छ, सल्भिङ इक्वेसन 1 and 2 भनेर लेखौँ। सल्भिङ इक्वेसन 1 and 2 गर्यौँ भने यहाँनेरि y स्क्वायर इज इक्वल्स टु 4a स्क्वायर हुने भयो, y इज इक्वल्स टु प्लस माइनस 2a हुने भयो, ठीक छ। सो यहाँनेरि के भ्यालु आयो त प्लस 2a र माइनस 2a दुईटा भ्यालु आउने भयो। सो यहाँबाट के बुझियो त भन्दा यसको एउटा कर्व भनेको कस्तो हुन्छ भने सपोज यो मेरो प्याराबोला भयो अनि यो मेरो x इज इक्वल्स टु a लाइन भयो, ठीक छ। x इज इक्वल्स टु a लाइन भयो। अब यसले कुन कुन पोइन्ट दियो त भन्दा यो एउटा 2a भन्ने पोइन्ट दियो, यतापट्टि माइनस 2a दियो। कति एरिया हुने भयो, यो टोटल एरिया चाहिँ यसले कभर गरे जस्तो देखिने भयो यहाँनिर, हैन, ठीक छ। यो टोटल एरिया कभर गरे जस्तो देखिने भयो। अब गर्न त यसले टोटल एरिया कभर गरिरहेछ यहाँनिर। सो यो दुईटा एरिया भेट्नु पर्यो, तर हामीले के भन्यौँ इक्वल भागमा डिवाइड गरिरहेछ, ठीक छ। यहाँनिर जति एरिया छ नि यो भागमा जति एरिया छ मैले पर्पलले पेन्ट गरेको र जुन यो रेड एरिया छ यो रेड एरिया र पर्पल एरिया के हुन्छ इक्वल हुन्छ, ठीक छ। यो रेड एरिया र पर्पल एरिया चाहिँ के छ त इक्वल छ। अब जब यो एरिया इक्वल हुन्छ मैले के गर्न सक्छु भने सपोज 0 to a गर्छु, माथिको एरियाको भ्यालु भेट्छु र इन्टु 2 गरे भने त के हुन्छ मैले तलतिरको पनि एरिया भेटे जस्तो भयो, हैन। 0 to a सम्म गरे भने मैले यति एरिया भेटे, इन्टु 2 गरिन भने यहाँनिरको एरिया भेटे, इन्टु 2 गरेपछि त यो तलतिरको नि एरिया आयो, किनभने माथितिरको एरिया जुन छ र तलतिरको एरिया इक्वल छ। सो इन्टु 2 गरेपछि त काम पुग्यो। सो तपाईले माइनस 2a गरेर y dx पनि लेख्न सक्नुहुन्छ, x dy लेख्नु पर्ने हुन्छ। सो तपाईले चाहिँ के लेख्न सक्नुहुन्छ भने एरिया इज इक्वल्स टु 2 इन्टु 0 to a y dx भनेर लेख्न सक्नुहुन्छ। हामीले a को x को इन टर्म्समा गरिरहेछौँ। सो 2 ले के जनायो त 0 to a ले यो भ्यालुहरु जनायो, यहाँनिरको दुईटा भ्यालुहरु, र इन्टु 2 ले के जनायो भने ठिक छ हामीले दुईटा यसलाई डबल गरिरहेछौँ। यो एरिया 0 to a ले यति माथि एरियासम्म दियो भने इन्टु 2 गरेपछि डबल एरिया पाइरहेछौँ। सो 2 0 to a y को भ्यालु कति छ त हाम्रो रुट अन्डर 4ax dx छ। सो यहाँ कति हुने भयो 2 इन्टु 2 इन्टु रुट a 0 to a x 1/2 dx हुने भयो, ठीक छ। सो 4 रुट a यहाँनिर x 3/2 यहाँनिर 3/2 आउने भयो, 0 to a आउने भयो। सो यहाँनिर 4 इन्टु 2/3 यहाँनिर रुट a इन्टु यहाँनिर a 3/2 आउने भयो, ठीक छ। सो यहाँनिर 8/3 यहाँनिर a 1/2 प्लस 3/2 इज इक्वल्स टु 8/3 a स्क्वायर चाहिँ के हुने भयो हाम्रो एन्सर हुने भयो। सो यहाँनिर दुईटा एरिया हामीले कभर गरिरहेको देखिरहेको छौँ। सो त्यही भएर हामीले दुईटा एरिया इन्टु 2 गरे हो, ठिक छ। किनभने माथि मुनि नै एरिया छ। सो दुईटा एरियालाई के गर्नुपर्ने हुन्छ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। अब नेक्स्ट क्वेसन हेरौँ हाम्रो के छ त कर्भ के छ एउटा y इज इक्वल्स टु x क्यूब छ एन्ड लाइन x इज इक्वल्स टु y छ। सो गिवन कर्भ इज y इज इक्वल्स टु x क्यूब यो 1 भयो र x इज इक्वल्स टु y भनेको के भयो त यो 2 भयो, हैन। अब सल्भिङ गर्ने दुईटालाई सल्भिङ इक्वेसन 1 and 2
1 र 2 इक्वेसनलाई सल्भ गर्यो भने के आउँछ त यहाँनिर x = x क्यूब भयो सो x क्यूब minus x = 0 भनेपछि x - 1 x स्क्वायर plus x plus 1 = 0 आइपुग्छ यहाँनिर हैन अथवा यसलाई यत्रो लामो प्रोसेस गर्नुभन्दा x कमन लिने x स्क्वायर minus 1 = 0 आयो सो यहाँनिर भ्यालु के आयो त भन्दा एउटा x = 0 आयो अर्को भ्यालु भनेको x = 1 आउने भयो यसरी दुईटा पोइन्ट्सहरु आउने भयो यसको कर्व हेर्दा चाहिँ तपाईले ठ्याक्कै बुझ्नुहुन्छ ल कर्वहरु यहाँनिर -1 को भ्यालु पनि छ हैन सो अब यहाँनिर हेरौँ त यो कर्वमा सो यहाँनिर तीनटा पोइन्ट्सहरुमा इन्टरसेक्ट भइरहेछ एउटा 0 मा एउटा ठ्याक्कै 1 मा र अर्को के छ -1 मा सो अब तपाईलाई क्वेशनमा के सोधेको छ त्यो अनुसार भर पर्छ तपाईलाई क्वेशनमा कहिलेकाहीँ के सोध्न सक्छ भने फर्स्ट क्वाड्रेन्टमा मात्रै कति एरिया छ भनेर सोध्यो भने तपाईले चाहिँ 0 to 1 गर्ने आन्सर भेट्ने तपाईलाई त्यो भनेको छैन भने 0 to 1 पनि गर्ने 0 to -1 पनि गरेर गर्न सक्नुहुन्छ हैन र मलाई लाग्छ 0 to -1 गर्नु र 0 to 1 गर्नु एउटै एरिया आउँछ सो इन्टु 2 गर्नुभयो भने पनि सायद पुग्छ होला तर त्यो नगरौँ है पोइन्ट्सहरु चाहिँ भेटौँ अब यहाँबाट सो यति पोइन्ट्सहरु भेटिसकेपछि हामीले रिक्वायर्ड एरिया सपोज हामीले फर्स्ट क्वाड्रेन्ट सोधेको थियो भने के गर्नु पर्यो त हाम्रो एरिया कस्तो आउनु रहेछ यो हाम्रो कर्व भयो भने अनि यसरी हाम्रो कर्व बनेको छ भने यहाँ यसरी इन्टरसेक्ट हुँदै जाने रहेछ सरी ठ्याक्कै अलिकति मिल्दैन है सो यो -1 भयो यो 1 भयो भने यसरी समथिङ तरिकाले जान्छ इन्टरसेक्ट हुन्छ ठ्याक्कै सुरुमा कर्व लाइन बनायो भने चाहिँ ठ्याक्कै गरिन्छ होला सपोज यो मेरो लाइन भयो भने अनि यसरी ल यो 0 पोइन्टमा भयो यो -1 मा भयो यो 1 मा भयो हैन अब हामीले के सोध्न सक्छ त फर्स्ट क्वाड्रेन्टमा मात्रै कति एरिया कभर गरेको छ भनेर सोध्न सक्छ दुईटाको बीच त्यो भन्नु भने तपाईले यो 1 हुने भयो यो x = 0 यो x = 1 हुने भयो सो 0 to 1 गर्ने र यो एरिया भेट्न सक्नुहुन्छ ठीक छ ठ्याक्कै के गर्न सक्नुहुन्छ 0 to 1 गर्ने यो एरिया भेट्नु त्यस्तो भनेको छैन भने यहाँ -1 पनि आएको छ सो 0 to -1 पनि इन्टिग्रेसन गर्न सकिन्छ है सो यहाँनेरि भनेको छैन अझै हामीले दुईटैलाई गर्दियौ सो रिक्वायर्ड एरिया भनेको के हुन्छ रिक्वायर्ड एरिया भनेको चाहिँ हामीले यसरी गरौँ 0 to 1 y dx एउटा भयो प्लस 0 to -1 y dx अर्को भयो मैले यो बाहिर किन एब्सोल्युट भ्यालु राखेको भन्दा नेगेटिभ भ्यालुमा नहोस् भनेर सो यहाँनेरि y भनेको के छ त x क्यूब छ dx भयो यतापट्टि पनि 0 to 1 x क्यूब dx हुने भयो ओहो y dx मात्रै गरेर भएन हामीले एरिया बिट्विन कर्व्स भेट्नु पर्ने छ हैन के गर्नु पर्ने छ एरिया बिट्विन कर्व्स भेट्नु पर्ने छ भने चाहिँ त x क्यूब minus x dx गर्नु पर्यो यता पनि x क्यूब minus x dx गर्नु पर्यो हैन सो यहाँनेरि के हुन्छ त y2 minus y1 गरे जस्तै हो सो यो एरिया भनेको कति आउँछ यहाँनेरि अब जिकौं सो x क्यूब गर्दाखेरि x पावर 4/4 यहाँनेरि 0 to 1 minus x square by 2 0 to 2 plus यहाँनेरि x 4/4 0 to -1 यतापट्टि minus x square by 2 0 to 1 यति भ्यालु आउने यहाँनेरि कति आउँछ त अब 1/4 यतापट्टि -1/2 आउँछ त्यसैगरी यता नि 1/4 -1/2 आउँछ सो कति आयो त 1/4 plus 1/4 is equals to 1/2 चाहिँ हाम्रो भ्यालु आउन गयो ठीक छ यसरी हामीले भ्यालु चाहिँ प्लट गर्न सक्छौं है ठीक छ सो यसरी हामीले भ्यालु प्लट गर्यौं त्यसको लागि अब हाम्रो नेक्स्ट क्वेशन भनेको के छ बुझ्नुभयो होला है तपाईलाई फर्स्ट क्वाड्रेन्ट सोधेको छ भने चाहिँ यहाँ तिरको कर्व एरिया मात्रै भेट्ने 0 to 1 यो एउटा मात्रै गर्ने तर तपाईलाई त्यस्तो भनेको छैन भने यो दुईटै गर्नु पर्यो है त्यो कुरा पनि याद गर्नु
अब नेक्स्ट क्वेसन के छ भने हाम्रो कर्व y square is equals to x cube and line x is equals to 4 भनेर छ। सो यसमा पनि हामीले गिवन के लेख्न सक्छौं, गिवन कर्व इज y square is equals to x cube, यसलाई 1 मान्यौं र अर्को x is equals to 4, यो 2 भयो। सो सल्भिङ गर्दा के हुन्छ त, y square is equals to 4 4 16, यहाँ 64 हुने भयो हैन त। सो y को भ्यालु के हुने भयो, प्लस माइनस 8 हुने भयो। सो जेनरली यस्तो खालको इक्वेसन कस्तो आउँछ भने यो फर्ममा आयो फेरि र यहाँनेरि यो x is equals to 8 हुने भयो हैन। सो यहाँनेरि x is equals to 8 हुने भयो, सरी y is equals to 8 रहेछ है, मैले उल्टो लेखेछु। y को भ्यालु चाहिँ 8 हुने रहेछ, प्लस माइनस 8। अब प्लस माइनस 8 हुन्छ भने चाहिँ x को भ्यालु कति हुने भयो, 4 छ। सो 0 देखि 4 मा जाने भयो। अब यो भ्यालु आयो भनेर चाहिँ यसरी दुईतिर एरिया आयो, फेरि अगाडिकै प्रब्लम जस्तो आयो, यो एरिया भेट्ने अनि के गर्नु पर्यो, इन्टु 2 गर्नु पर्यो। यहाँनेरि फर्स्ट क्वाड्रेन्टहरु केही भनेको छैन। सो यहाँनेरि हामीले के गर्न सक्छौं त, यो दुईटाको एरियालाई मल्टिप्लाई गर्न सक्छौं हैन त। सो x is equals to 4 भयो, यता तलतिर पनि कर्वले इन्टरसेक्ट गरेको छ। अब त्यही भएर हामीले त्यो भ्यालु भेट्न सक्छौं हैन।